कृष्ण राणा, मलाई कृष्ण सर भनेर चिन्छन्। म नहरपुर माविमा पढाउँछु र उहाँ सरहरूले जुन चाहिँ मैले एउटा छक्कै परेँ, यो घर त्यस्तो होला जस्तो मलाई लाग्थ्यो। अहिले चाहिँ धेरै आधुनिक डिजाइनले तपाईँले चाहिँ यसको एउटा चाहिँ मोडुलेसन गरिदिनु भयो, एकदम खुसी लाग्छ। पहिला त यहाँ त्यस्तो होला जस्तो पनि मलाई लाग्थेन। पुरानो डिजाइनमा पहिलाको 20 वर्ष अगाडि बनेको घर हो यो। अनि अब गल्ली सिस्टमको थियो, अनि यसलाई चाहिँ एउटा फ्ल्याट सिस्टम बनाउनु मन लागेको। अनि यसलाई चाहिँ अब अहिलेको यो मोडर्न डिजाइन अनुसार फल्स सिलिङ, यो सबै टिभी ऱ्याक, सोफा सबैलाई चाहिँ यस्तो होला र भन्ने पनि सोचेको थिएँ। सामान्य खालको बनाउने, कलर लाउने भन्ने सोचाइ थियो। पछि चाहिँ तपाईँहरू आउनुभयो, तपाईँसँग भेट भयो, अनि तपाईँले यसलाई चाहिँ हामी नयाँ किसिमले बनाइदिन्छौँ, तपाईँहरू छक्क पर्नुहुन्छ एकदम भने। अनि मैले पनि हाई क्वालिटीको राम्रो बनाइदिनु होला भने अनि तपाईँहरू आउनुभयो र आज लगभग 1 महिना 1.5 महिना भयो कि आज चाहिँ धेरै राम्रो बनाउनु भयो र एकदम खुसी लागेको छ। यसको सोफा भयो, टी टेबल, टिभी ऱ्याक, किचन एकदम आधुनिक डिजाइनले बनाइदिनु भयो। मूल्य पनि तपाईँको राम्रै, सुपथ राम्रै हो। सबै चाहिँ मेटेरियलहरू पनि राम्रै लाग्यो र यो माथिको उहरू पनि डिजाइनिङ पनि हामीले भनेअनुसार बनाइदिनु भयो। धेरै खुसी लाग्यो सर, तपाईँलाई धेरै धन्यवाद छ यसको लागि।